सत्ता समीकरण फेरबदल भएपछि आक्रोश पुग्दै आएका एमाले अध्यक्ष केपी ओलीले आठ दलीय गठबन्धनको कुनै गन्तव्य नभएको आरोप लगाएका छन्। ओलीले आठ दलीय गठबन्धनमाथि गम्भीर आरोप लगाउँदै सरकारले जनताको भान्सामा विषादी पठाइरहेको आरोप लगाएका छन्। भारतलाई रिझाउन र चीन विरुद्ध सरकार लागिपरेको आरोप लगाएका ओलीले छिमेकी मुलुकमाथि गम्भीर गरेको यस्तो अस्थिर टिप्पणीले कूटनीतिक सम्बन्धमा भने नयाँ तरङ्ग त पैदा हुँदैन प्रश्न गम्भीर बनेको छ। एक रिपोर्ट। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि चौतर्फी हमला हुने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। जनतालाई भ्रममा पार्न दल र नेताहरू चलायमान भएको आरोप लगाएका ओलीले एमाले माथिको हमलाले राष्ट्रलाई नै कमजोर पार्ने दावी गरेका छन्। एमाले माथिको प्रहार देशका लागि दुर्भाग्य भएको ओलीको जिकिर छ। अब आठ दल पहिलेको जस्तो होइन, धेरै बलियो भएर आयो। किन बलियो भएर आयो भने एकजना हिरोइनको गरिमामय समुपस्थितिमा त्यो बैठक बस्यो। शेरबहादुर प्रचण्डजीहरूको हिरोइन त मलाई थाहा भएन, सुने मैले। एकजना हिरोइनको गरिमामय समुपस्थितिमा उहाँहरू बस्नुभयो अरे आठ दलको बैठक। अब देशले गरिखा लागि देशले गरि नखाए पनि उहाँहरूको आठ दलले चाहिँ गरिखाने जस्तो देखियो भनेर मैले टिप्पणी गरेका थिएँ। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै बनेको तत्कालीन सत्ता गठबन्धन भत्कियो। विश्वासको मतसम्म आइपुग्दा नै ओलीले सरकार ढाल्न विदेशी शक्ति केन्द्रहरू सक्रिय बनेको भन्दै भारत लक्षित आक्रोश व्यक्त गर्दै आएका थिए। एमाले सहितको गठबन्धन भत्किनुमा विदेशीको भूमिका धेरै भएको भन्दै सार्वजनिक रूपमै बोल्दै आएका ओलीले प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका कारण अप्ठ्यारो परेको जानकारी आफूलाई पहिले नै दिएको दावी गरेका थिए। अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भेटाल्नुहुन्छ। ओलीले एमाले सत्ताबाट बाहिरिनुमा विदेशी शक्तिको भूमिका रहेको औल्याउँदै आएका छन्। ओलीले मुस्ताङमा विश्वविद्यालय खोल्ने गरी तयारी भएको भन्दै आपत्ति समेत जनाएका छन्। मुस्ताङमा विश्वविद्यालय खोल्नु भनेको चीन विरुद्ध गद्दारी गर्नु नै रहेको उनको दावी छ। यतिमै नरोकिएका उनले सरकारले भारतीय तरकारीलाई परीक्षण गर्न अस्वीकार गरेको विषय कोट्याउँदै जनताको भान्सामा भारतलाई रिझाउन खेलवाड सुरु गर्न थालिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिजहरू पाएर मार्ने। सरकारबाट बाहिरिएपछि ओलीले निरन्तर सरकार र आठ दलमाथि प्रहार गर्दै आएका छन्। केही समय अघि मात्रै नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी ऋषि धमला पत्नी एलिजा गौतम आठ दलका शीर्ष नेताको बैठकमा सहभागी भएको विषयलाई कोट्याउँदै हिरोइन गएपछि सरकारले अब केही गर्छ कि भन्दै व्यङ्ग्य कसेका छन्। चौतर्फी विरोध गरेका ओलीले भारत र विदेशी शक्ति रिझाउन प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको आरोप लगाएर छिमेकी नीतिलाई नै खलबल्याउने गरी सार्वजनिक अभिव्यक्ति दिएका छन्। चीनलाई चिढ्याउने गरी सरकारले भारतलाई पस्न खोजेको उनको अभिव्यक्तिले एमाले र भारत बीचको सम्बन्ध मात्रै नभएर सिङ्गो मुलुकमाथिकै सम्बन्धमा दरार आउन सक्ने बताइएको छ। यद्यपि सरकारले विषादी परीक्षणमा रोक लगाएको नभई यसबारे कानूनको नयाँ ड्राफ्ट हुन लागेको भन्दै बचाउ भने गरिसकेको छ, तर नेताहरूले दिने यस्ता अभिव्यक्तिले छिमेक नीति खलबलिनेमा सचेत भन्दै कूटनीतिक पहलबाटै समस्या समाधान खोज्नु अहिलेको आवश्यकता रहेको आवाज उठ्न थालेको छ। News 24 Television का लागि राजनीतिक ब्यूरो।